नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालमा जताततै सिन्डिकेट अनि सिन्डिकेटबाट दादागिरी। पेट्रोलियम व्यवसायको दादागिरीले जनताले अनाहकमा दुःख पाए। शुक्रबार र शनिबार इन्धन वितरण प्रभावित पारियो। इन्धन अभावमा धेरैले कष्ट छिन्नु पर्यो। केका लागि यस्तो गरियो? कमिसनका लागि? कमिसन बढाउने चक्करमा व्यवसायले ज्यादा तिर्ने गरे। आयल निगमले पेट्रोलियम पदार्थ बेच्नका लागि अनुमति दिएको हो। बिक्री वितरण रोक्न किमार्थ होइन, तर पैसाले सर्वशक्तिमान व्यवसायले त्यसको दुरुपयोग गरे। अझ दुर्भाग्य त आयल निगमले त्यस्ता पेट्रोल पम्पहरूको लाइसेन्स खारेज गर्ने साहस गर्न सकेन। उल्टो उनीहरूसँगै मिलेर कमिसन बढाउन अध्ययन गर्ने सम्झौतामा हस्ताक्षर गरियो। लोकतन्त्रमा आफ्नो माग राख्ने छुट हुन्छ, तर कमिसनकै लागि जनताको अत्यावश्यक सेवा बन्द गर्न कदापि पाइँदैन। केही दिन बन्द गरेपछि मात्र कमिसन बढाउने भनेर आयल निगमसँगकै मिलेमतोमा उपभोक्तालाई शास्तिमा पार्ने काम भएको त होइन। यस्तो आशंकालाई यति बेला थप मलजल पुगेको छ। समस्या भए समाधान खोज्ने काम सरकारवालाहरूकै हो। आम नागरिक अधिकार खोसेर कसैले आफ्नो अधिकार प्रयोग गर्न सक्दैन। जे जुन बहानामा होस्, इन्धन बेचबिखन रोक्ने जस्ता सबै प्रवृत्तिहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ। कानुन उल्लङ्घन गर्नेका लागि नै जेल बनाएको हो। सरकारले हिम्मत नगर्ने भए जेल किन बनाउने? अब न्यूज बुलेटिनका हेडलाइन्स। 3 दिने भारतको औपचारिक भ्रमणबाट प्रधानमन्त्री देउवा स्वदेश फिर्ता। राजनीतिक तथा कूटनीतिक रूपमा भ्रमण सफल भएको विश्लेषण। प्रधानमन्त्रीको भारत भ्रमणबाट सीमा विवाद यताको कूटनीतिक संशयलाई आइस ब्रेक गरेको टिप्पणी। ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि। नेपालको बिजुली तेस्रो मुलुकमा बेच्न सकिने बेलामा यो भ्रमणले स्थानीय निर्वाचन नजिकै गर्दा राजनीतिक दलहरूलाई खर्च जुटाउन चटारो। लेभी कार्यकर्ता र शुभेच्छुकबाट रकम सङ्कलनबाटै चुनाव टार्ने दलहरूको अपत्यारिलो दाबी। जनताप्रति विश्वासिलो बनाउनु पर्ने। सरकारले वैदेशिक लगानीलाई प्रोत्साहित गर्ने भनिरहँदा 3वटा क्यासिनो बन्द हुँदै हजारौंको रोजगारी गुम्ने। पुरानालाई बन्द गराएर नयाँ लाइसेन्स वितरणप्रति प्रश्नै प्रश्न। नियमावलीको नियम 14 ले क्यासिनो नियमावली 2070 को नियम 14 ले र पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव असंवैधानिक भन्दै खारेज। खानको सिफारिसमा राष्ट्रपतिले गरे संसद विघटन। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवा। सुरुमा प्रधानमन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसङ्ग। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्किएका छन्। प्रधानमन्त्री देउवा केही बेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै आइपुगेका हुन्। प्रधानमन्त्रीसँगै भ्रमण टोलीका अधिकांश सदस्य स्वदेश फर्किएका छन्। प्रधानमन्त्रीको भ्रमणको विषयलाई लिएर यति बेला टिक्का टिप्पणी पनि सुरु भएको छ। भारतमा प्रधानमन्त्रीले उच्च स्तरीय भेटघाटदेखि तीर्थाटन समेत गर्न भ्याएका छन्। भारत भ्रमणको क्रममा प्रधानमन्त्री देउवा आज भारतको उत्तर प्रदेशको धार्मिक स्थल बनारस पुगेका थिए। त्यहाँ उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गरेका थिए। बनारसमा प्रधानमन्त्री देउवाले काशी विश्वनाथ मन्दिरको दर्शन समेत गरेका छन्। 3 दिने औपचारिक भ्रमणका लागि गएको शुक्रबार भारत पुगेका प्रधानमन्त्री देउवाले हिजो समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। भेटको क्रममा देउवाले सीमा समस्या समाधानका लागि मोदीलाई अनुरोध गरेका छन्। यस विषयमा भारतीय विदेश मन्त्रालयले समेत सकारात्मक प्रतिक्रिया दिएको छ। हैदराबाद हाउसमा भएको पत्रकार सम्मेलनमा मोदीले भने सीमाका विषयमा केही बोलेनन्। त्यस लगतै भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले पत्रकार सम्मेलन गर्दै सीमाका सम्बन्धमा वार्ता माध्यम मार्फत जिम्मेवारीपूर्ण रूपमा सम्बोधन गर्नुपर्ने र यो विषयलाई राजनीतिकरण गर्न नहुने पनि बताएका छन्। यस्तै हिजो दुवै देशका प्रधानमन्त्रीले जनकपुर जयनगर रेल सेवा र सोलो करिडोर संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। व्यक्तिको जस्तै मुलुकको सम्बन्धमा पनि उतार चढाव आउँछ, तर यस्तो उतार चढावलाई सन्तुलित पार्ने सूत्र हो संवाद। मनको मैलो माझ नगरेसम्म खटपटहरू मेटिँदैनन्। नेपाल र भारतको सम्बन्धमा चरणमा जान सकियो।
यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण उपयोग रह्यो। तर यो भ्रमण सोचे जस्तै उपयोगी भयो कि अपेक्षाकृत हुन सकेन, यो प्रश्न भने अझै अनुत्तरित छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण पूरा भएको छ। उनले प्रधानमन्त्री बनेको 8 महिनापछि भारतको औपचारिक भ्रमण गरेका हुन्। ठूलो अपेक्षा तर फितलो तयारी साथ दिल्ली झरेका देउवाको भ्रमणको उपलब्धिको चर्चा परिचर्चा चल्नु स्वाभाविक छ। तर जुन उद्देश्यले भ्रमण भएको हो, यसले मुलुकलाई कस्तो फाइदा देला त्यो पछि थाहा होला। तर देउवालाई काम देखाउन भने सफल हुने देखिएको छ। भारतमा ओर्लने बित्तिकै राज्यमन्त्रीबाट स्वागत पाएका देउवाले पहिलो दिनलाई राजनीतिक भेटघाटमा सीमित गरे। त्यस भेटबाट भारतीय जनता पार्टीसँगको सम्बन्धलाई नयाँ सिराबाट सुरुवात गर्ने काम भयो। प्रोटोकल मिचेको आरोप लागे पनि देउवाले चुनावको मुखैमा यस भ्रमणलाई उपयोग गर्न सके। दोस्रो दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेर केही सम्झौता हुनेदेखि सीमा विवाद उब्काए, जसले उनलाई चुनावमा चुच्चे नक्साप्रति प्रतिबद्ध रहेको देखाउन सहयोग सिद्ध हुने देखिन्छ। तेस्रो दिन बनारस भ्रमण भारतमा चर्चित बनिरहेको योगी आदित्यनाथसँगको भेटले पनि उनको यो भ्रमणलाई अर्थपूर्ण बनायो। भारतीय प्रधानमन्त्रीसँगको संवादले मुलुकलाई कस्तो फाइदा होला भन्ने अन्यल भए पनि देउवालाई यो भ्रमण फलिफाप हुने नै देखिन्छ। वैशाख 30 को स्थानीय निर्वाचनमा कांग्रेसलाई प्रभावशाली जित दिलाउने जिम्मेवारी बोकेका देउवाका लागि यो भ्रमण रणनीतिक रूपमा समेत सकारात्मक रह्यो। तर बढ्दो व्यापार घाटा, इपिजी प्रतिवेदन, सीमा विवादको जटिलता जस्ता विषयलाई यो भ्रमण सहयोगी सिद्ध हुन सकेन। पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल तयार भइसक्दा समेत हवाई रुट लिने विषयमा सहमति हुन नसक्नु देउवाको कमजोरीको रूपमै दरिएको छ। हुन त नेपाल भारत सम्बन्ध चिसिएको समयमा एकैपटक समाधान हुन्छ भनेर सोच्नु बढी हुन्छ। तर मुलुकको हितमा भ्रमण जति सफल हुनुपर्ने हो त्यो हुन नसकेको आम विश्लेषणलाई गलत साबित गर्ने आधार भने छैन। नेपाल र भारतबीच संवादहीनताको अवस्था तोडिएको छ। त्यति मात्र होइन, केही सम्झौतामा हस्ताक्षर समेत भएको छ। अब ती सम्झौतालाई कार्यान्वयन लिएर जाने चुनौती खडा भएको छ। त्यस चुनौतीलाई दुई देशले कसरी पूरा गर्छन् भन्ने थाहा पाउन केही समय कुर्नुपर्नेछ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रताप दुलाल, न्यू दिल्ली। प्रधानमन्त्री शेरबहादुर देउवा दक्षिणको छिमेकी भारतको 3 दिने औपचारिक भ्रमण गरी आइतबार स्वदेश फर्किएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका उपलब्धिबारे स्वाभाविक चासो यति बेला देखिन्छ। सीमा समस्याले नेपाल र भारतबीच पछिल्ला केही वर्षमा देखिएको संशयलाई यो भ्रमणले चिर्ने काम गरेको छ। नेपालको पर्याप्त गृह कार्य नदेखिए पनि प्रधानमन्त्री देउवाले राजनीतिक र कूटनीतिक रूपमा सकारात्मक सन्देश दिएका छन्। एक रिपोर्ट। नेपाल र भारतबीच उच्चस्तरीय भ्रमण हुन नसकिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणले आइस ब्रेक गरेको छ। भारतीय सरकारसँगै भारतको सत्तासीन भाजपासँग समेत विश्वासको सम्बन्ध बनाउन देउवा सफल भएका छन्। भाजपाको कार्यालयमा पुगेर नेतृत्वसँग गरेको वार्ता पनि दल स्तरमा सम्बन्ध विकसित गर्न खोजेको कडीको रूपमा लिन सकिन्छ। त्यस्तै देउवाले बनारसमा गएर काशी विश्वनाथको दर्शन गरेका छन्। त्यो दर्शनसँगै उत्तर प्रदेशका मुख्यमन्त्री समेत रहेका भाजपाका उदयमान नेता योगी आदित्यनाथसँग पनि देउवाको भेटवार्ता भएको छ। प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा गए पनि देउवाले नेपालको सत्ताको नेतृत्व गरेको दलको सभापतिको हैसियतलाई भरपूर प्रयोग गरेका छन्। नेपालमा स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा प्रधानमन्त्रीले गरेको भारत भ्रमण निकै अर्थपूर्ण रह्यो। भारतीय प्रधानमन्त्रीका सामु सीमा समस्याको मुद्दा उठाएर चुनावमा राष्ट्रवादी जनमतलाई आफूतर्फ खिच्ने प्रयास देउवाले गरेका छन्। प्रधानमन्त्रीले भारतसँग व्याप्त विश्वासको सङ्कट चिर्ने भरपूर प्रयास गरेका छन्। भ्रमणका क्रममा रेलवे उद्घाटन, ऊर्जा लगायतमा भएका काम कारबाही नियमित र स्वाभाविक प्रकृतिका थिए। 4 विषयमा भएको सम्झौताबाट नेपालले लाभ उठाउनु सक्नुपर्ने हुन्छ। यी दीर्घकालीन महत्त्वका विषय हुन्। धेरै विषयमा भ्रमण फलदायी भए पनि नेपालले पर्याप्त तयारी नगर्दा कतिपय विषयमा लाभ लिन सकेन। मुख्य मुद्दा व्यापार घाटा कम गर्नेतर्फ नेपालको ध्यान केन्द्रित हुन सकेको थिएन। नेपालबाट निर्यात हुने वस्तुमा सहुलियत लिनेमा नेपालले पहल कदमी उठाउन सकेन। भारतले रसिया लगायतबाट सस्तो मूल्यमा पेट्रोलियम पदार्थ पाइरहँदा मित्र राष्ट्रको रूपमा नेपालले केही सहुलियत माग्न सक्नुपर्ने थियो। त्यसमा पनि नेपाल चुकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई रुटको पेचिलो समस्या पनि भ्रमणका क्रममा सम्बोधन हुन सकेन। भारतीय प्रधानमन्त्रीले नेपालसँगको सम्बन्धलाई विश्वकै उच्च र विशिष्ट भनेर बताएका छन्। भारतले नेपालको सामाजिक
सामाजिक तथा पूर्वाधारको क्षेत्रमा सहयोगको प्रतिबद्धता जनाएको छ। समग्रमा प्रधानमन्त्रीको भारत भ्रमण उत्साहप्रद रहेको छ। राजनीतिक एवं कूटनीतिको आँखाबाट प्रधानमन्त्री देउवा आफ्नो मिसनमा सफल भएका छन्। न्युज 24 टेलिभिजनका लागि नयाँ दिल्लीबाट क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रताप दुलालको रिपोर्ट। भारतको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री शेरबहादुर देउवा सहितको टोली स्वदेश फर्किएको छ। 3 दिने भ्रमणका क्रममा सीमापार रेल समझदारीदेखि पेट्रोलियम पदार्थ आपूर्तिसम्मका सम्झौता गरिएको छ। तर लामो समयदेखि दुई देशबीच कायम रहँदै आएको सीमा विवाद हल गर्न प्रधानमन्त्री देउवा असफल भएको आरोप लागेको छ। एक रिपोर्ट। यति बेला उच्च स्तरीय भ्रमणले दुई देश बीचको असमझदारी अन्त्य गर्न सफल बनेको विश्लेषण भइरहेको छ। छोटो समयको भ्रमणमा पनि निकै महत्त्वपूर्ण सम्झौता भएका छन्। भ्रमणका क्रममा सीमा पार रेल सम्बन्धी प्राविधिक सहयोग पत्रमा हस्ताक्षर, इन्डियन आयल कर्पोरेसन र नेपाल आयल निगम बीच पेट्रोलियम पदार्थ आपूर्तिमा नयाँ सम्झौतादेखि इन्टरनेसनल सोलर एलायन्समा नेपालको प्रवेश सम्बन्धी समझदारी गरिएको छ। तर लामो समयदेखि नेपाल भारत बीच देखिएको सीमा विवादलाई सम्बोधन गर्न प्रधानमन्त्री देउवा चुकेको आरोप छ। 4 वर्षपछि दुईटा मुलुकका सरकार प्रमुखहरूको भेटघाट भइरहेको एउटा अवस्था थियो। त्यस अवस्थामा यसलाई अत्यन्त हामीले हाम्रा जल्दाबल्दा विषयहरू समाधान गर्नेतर्फ गम्भीरतापूर्वक गृह कार्य गरेर गएर त्यसअनुसारको परिणाम ल्याउनेतर्फ लाग्नु पर्थ्यो। त्यो परिणाम त्यस हिसाबले उहाँहरूले गम्भीर विषयहरूमाथि प्रवेशै नगरी सम्पन्न गरेर फर्किँदै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। प्रधानमन्त्री देउवाको भ्रमणले दुई देशबीच पछिल्लो समय देखिएको असमझदारी अन्त्य गर्न सहयोग पुर्याएको छ। साथै दुई देशबीचको बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्न मद्दत गर्नेछ। भ्रमणका क्रममा गरिएका सीमापार रेलवे सम्झौतादेखि विद्युत आपूर्तिसम्मका सम्झौता निकै महत्त्वपूर्ण रहेका छन्। प्रधानमन्त्रीज्यूहरूको बीचमा वार्ता भयो, त्यसबाट जुन सम्झौताहरू भए सबभन्दा ठुलो कुरो त यो क्रस बोर्डर रेलवे लाइन, अनि त्यसपछि इनर्जी, सबै त्यो 13 बुँदाको संयुक्त विज्ञप्ति छ। प्रधानमन्त्रीको भ्रमण नेपाल भारत बीचको कूटनीतिक मौनता भङ्ग गर्न सफल बनेको विज्ञको बुझाइ छ। सीमा विवाद आफैमा जटिल विषय रहेकाले भ्रमण गरेकै आधारमा हल नहुने उनीहरूको तर्क छ। तर उच्च स्तरीय भ्रमणले सीमा विवाद हल गर्न मार्ग खोल्ने विज्ञको दाबी छ। कुनै पनि दुनियाँमा त्यस्तो हुँदो हो भने त चीन र जापानको बिचमा उहिले समाधान बोर्डरको भइसक्नु पर्थ्यो। भियतनाम र चीनको बिचमा, साउथ चाइना फिलिपिन्सको बिचमा भइसक्नु पर्थ्यो। त्यसरी होइन। त्यसको लागि समय अनुकूल तर वार्ता निरन्तर जारी राख्नुपर्छ, गरिराख्नुपर्छ। उच्च स्तरमा पनि, राजनीतिक स्तरमा, कूटनीतिक स्तरमा र प्राविधिक स्तरमा यो वार्ताले एउटा कन्फिडेन्स डेभलप गर्छ। एकअर्काले आफ्नो तर्कहरूबाट कन्भिन्स गराइन्छ। छोटो समयको भ्रमण मुलुकका लागि दीर्घकालसम्म फाइदा पुग्ने केही सम्झौताहरू भएका छन्। नेपाल भारत बीच विगतमा पनि यस्ता भ्रमणका क्रममा थुप्रै सम्झौता हुने गरेका थिए। सम्झौता कार्यान्वयन पक्ष भने फित्तलो छ। त्यसैले यो पटकको उच्च स्तरीय भ्रमणमा गरिएका समझदारी कार्यान्वयनमा दुवैतर्फको पहलकदमी जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा सरोज बस्यालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिल्ली स्थित नेपाली दूतावासमा लिम्पिया धुरा सहितको नेपालको नयाँ नक्सा नराखेको भन्दै आपत्ति जनाएका छन्। आइतबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय अधिवेशनको उद्घाटन गर्दै ओलीले दूतावासमा टाँगिएको फोटोमा चुच्चे नक्सा नराखिएको भन्दै आपत्ति जनाएका हुन्। यसअघि प्रधानमन्त्रीले प्रकाशित गरेको 100 दिनको विवरणमा चुच्चे नक्सा हटाइएको र सरकारले भौगोलिक अखण्डताप्रति खेलवाड गरेको उनले आरोप लगाएका छन्। ओलीले प्रधानमन्त्री देउवाको दिल्ली भ्रमणको उद्देश्यबारे पनि प्रश्न उठाएका छन्। त्यस्तै अध्यक्ष ओलीले अहिलेको 5 गठबन्धनले सत्ताका लागि राष्ट्रियता र भौगोलिक अखण्डताप्रति सौदाबाजी गरेको आरोप लगाएका छन्। ओलीले 5 दलले 5 तिरबाट आफूहरूलाई घेराबन्दी गरेको भन्दै एमाले उनीहरूको घेराबन्दी तोड्ने दाबी समेत गरे। फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको 5 दलीय गठबन्धन, यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ।
उनले मुलुकलाई सही दिशातर्फ अघि बढाउनका लागि गम्भीर भएर लाग्न बुद्धिजीवीलाई आग्रह समेत गरेका छन्। स्थानीय निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरूलाई खर्च जुटाउने चटारो सुरु भएको छ। कतिपय नेता तथा उम्मेद्वारहरू चुनावलाई कमाउने मौकामा परिणत गर्दछन्। कतिपयले चुनावमा तडक भडक बढी गरेर मतदातालाई प्रभावित बनाउने प्रयास गर्दछन्। कोही न्यूनतम खर्चमै निर्वाचनको मैदानमा होमिने गरेका छन्। जे जति भए पनि चुनावमा खर्च भने हुने गर्दछ नि। राजनीतिक दलहरू कसरी चुनावका लागि पैसाको जोहो गर्दैछन् त? एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनका लागि सहयोग गर्न आइतबार नै सार्वजनिक अपील गरेको छ। गएको संसदीय निर्वाचनमा राष्ट्रिय दल बन्न नसकेको राप्रपा नेतृत्वमा नयाँ पुस्ताबाट राजेन्द्र लिङदेनको उदयसँगै सो पार्टीमा आकर्षण बढ्दै गएको हो। यही बेला राप्रपाले डिजिटल वालेट मार्फत सहयोग गर्न सकिने व्यवस्था मिलाएको हो। कसैले चाहेमा आइएमई पे र खल्ती एपबाट राप्रपालाई सहयोग गर्न सक्नेछन्। हामीले उहाँहरूलाई राप्रपाको यो अभियानमा समाहित हुनको लागि आह्वान गरिसकेका छौँ र आइएमई पे र खल्ती जस्ता बाट हामीले पार्टीको खातामा पैसा पठाउनको लागि हामीले एउटा सिस्टमको विकास गरेका छौँ र हामीले आह्वान पनि गरिसकेका छौँ। हामी संसारभरका नेपालीहरूको सहयोगबाट यसपालि चुनाव परिचालन गर्ने सोचाइमा छौँ। स्थानीय चुनावका लागि सरकारको नेतृत्वमा रहेको नेपाली कांग्रेसले भने त्यस्तो विशेष व्यवस्था गरेको छैन। धनी नेता तर गरिब पार्टी भनेर चिनिएको कांग्रेसले मन्त्री सांसदबाट लेभी उठाएर तथा कार्यकर्ताको सहयोगले निर्वाचन खर्च जुटाउने जनाएको छ। उम्मेदवारहरूले जुन तडक भडक देखाउने आवश्यकता बढी खर्च गरेर निर्वाचनलाई जनताको विश्वास भन्दा पनि विभिन्न प्रवृत्तिका मान्छेहरू पार्टीभित्र हालिमुहाली हुनेछ, त्यसलाई निरुत्साहित गर्नका निम्ति पनि निर्वाचन प्रणालीलाई, निर्वाचनको व्यवहारलाई चाहिँ मितव्ययी बनाउनु पर्ने, कम खर्चिलो बनाउनु पर्ने, जनताप्रति विश्वासिलो बनाउनु पर्ने, जनताको आकर्षण बढाउनु पर्ने भाव हुनाले नै आन्तरिक स्रोतबाट नै, आन्तरिक पार्टीभित्रको आन्तरिक स्रोतबाट नै निर्वाचन खर्चलाई हामी व्यवस्थित गर्ने पक्षमा छौँ। भौतिक र चल सम्पत्ति धेरै भएको मानिने प्रमुख प्रतिपक्षी नेकपा एमाले भने चुनाव खर्च स्थानीय स्तरबाटै जोहो गर्ने बताएको छ। स्थानीय तहमा करिब 40% सिट जितेको एमाले स्थानीय सरकारका जनप्रतिनिधिहरू मार्फत नै चुनावका लागि पैसा जुटाउन लागेको हो। अब निर्वाचनको आर्थिक परिचालनको पाटोमा हाम्रा स्थानीय कमिटीहरूले व्यवस्थापन गर्छन् र त्यसमा उम्मेदवारहरूले पनि निर्वाचन आयोगको चाहिँ जुन मापदण्ड छ त्यसलाई फलो गर्ने स्थिति बन्छ र खास गरी यो निर्वाचनलाई मितव्ययी बनाउने ढङ्गले नै हामी सोच्छौँ र यसमा चाहिँ यो गरिब जनताका छोराछोरी पनि चुनावमा भाग लिन सक्ने, उम्मेदवार बन्न सक्ने, नेता बन्न सक्ने त्यो एउटा वातावरण बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। राजनैतिक दलहरूले किफायती र कम खर्चमै चुनाव लड्ने दावी गरे पनि नेपालको निर्वाचन खर्चिलो बन्दै गएको छ। निर्वाचन आयोगले उम्मेदवार खर्चको सीमा तोकेको छ, तर त्यो सीमाभित्रै कमै उम्मेदवारहरू रहने निश्चितै छ। निर्वाचनमा धेरै खर्च गर्ने, चुनाव जितेर आएपछि त्यसको भरण पोषण खोज्ने प्रवृत्ति बढ्दो छ। निर्वाचन आयोग र भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूले यसतर्फ पनि ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। दर्शकवृन्द, यति बेला भारत भ्रमणबाट प्रधानमन्त्री शेरबहादुर देउवा भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभएको छ र परराष्ट्र मन्त्री नारायण खड्काले यति बेला पत्रकार सम्मेलन गरिरहनु भएको छ। यसैतर्फ हामी यहाँलाई जोड्न चाहन्छौँ। अवस्थित अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सहज उडान सञ्चालनका लागि एवं नेपालको हवाई ट्राफिकलाई मध्यनजर गर्दै नेपाललाई महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरबाट थप एयर इन्ट्री रुट उपलब्ध गराउने विषयमा छलफल गरिएको छ। यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि अविलम्ब नियर बोर्डर अपरेसन सहमतिका लागि भारत सरकारसँग प्रधानमन्त्री श्री देउवाले अनुरोध गर्नुभएको छ। भ्रमणका अवसरमा दुवै प्रधानमन्त्रीको समुपस्थितिमा ध्याय बमोजिमका 4 विषयमा भर्चुअल माध्यमबाट सेवाको उद्घाटन एवं प्रगति अवलोकन गरिएको छ। जयनगर जनकपुर रेल सेवाको सञ्चालन, जयनगर जनकपुर क्रस बोर्डर रेल लिङ्क प्रोजेक्ट, भारतीय सहयोगमा नेपालमा निर्माण सम्पन्न 132 केभी सोलु कोरिडोर ट्रान्समिसन लाइन, 132 केभी डिसी सोलु कोरिडोर ट्रान्समिसन लाइन प्रोजेक्ट, स्वास्थ्य क्षेत्रमा निर्माणाधीन 132 वटा हेल्थ पोस्ट निर्माण कार्य, कन्स्ट्रक्सन अफ
अनअथोरिटी हेल्थ फेसिलिटिज र नेपालमा एसबिआई ब्याङ्कबाट जारी रुपैयाँ कार्ड सञ्चालन लन्च अफ रुपैयाँ कार्ड। साथै यही भ्रमणका अवसरमा दुई देशबीच निम्न दस्तावेजहरूमा हस्ताक्षर सम्पन्न भएको छ। MOU फर इन्हान्सिङ टेक्निकल कोअपरेसन इन रेलवे सेक्टर, फ्रेमवर्क एग्रिमेन्ट अफ इन्टरनेसनल सोलर एलायन्स, agreement between NOC and IOC for supply of fuel for 5 years, agreement between NOC and IOC for sharing technical expertise। साथै जलविद्युत क्षेत्रमा नेपाल भारत बीच दीर्घकालीन सहकार्यलाई मजबुत गर्ने उद्देश्यका साथ हामीले नेपाल इन्डिया जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टरमा सहमति भएको छ। उद्देश्यका साथ नेपाल इन्डिया जोइन्ट भिजन स्टेटमेन्ट एन्ड पावर सेक्टर कोअपरेसनमा सहमति भएको छ। नेपाल र भारत बीच जलविद्युत उत्पादन, प्रसारण लाइन निर्माण र जलविद्युत व्यापार बढाउने विषयमा पनि कुराकानी भएको छ। भारतीय प्रधानमन्त्री मोदीजीको नेतृत्वमा भारतले आर्थिक तथा प्राविधिक क्षेत्रमा हासिल गरेको प्रगतिको प्रशंसा गर्दै प्रधानमन्त्रीज्यूले नेपालको पूर्वाधार तथा मानव स्रोत विकासमा भारतले गरेको सहयोगको सराहना गर्नुभयो र यस्तो सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। साथै नेपालको भारतसँगको सम्बन्ध उच्च प्राथमिकतामा रहेको समेत बताउनु भएको छ। त्यसैगरी वित्तीय क्षेत्रमा LOC 4 अन्तर्गत $500 मिलियन उपयोगका लागि सिग्नेचर परियोजना प्रस्ताव गर्न भारतीय पक्षबाट अनुरोध भएको छ। दुई प्रधानमन्त्री बीच स्वास्थ्य क्षेत्रमा सहयोगका लागि तनहुँमा स्थापित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास रोग केन्द्रलाई जीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने विषयमा छलफल भएको छ। दुई प्रधानमन्त्री बीच सीमा सम्बन्धी विषयहरूमा कुराकानी भएको छ। दुई देशबीच स्थापित संयन्त्रहरू मार्फत सीमा सम्बन्धी विषयहरू संवाद र कूटनीति मार्फत समाधान गर्ने कुराकानी भएको छ। भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले नेपाल र भारत दुई छिमेकी राष्ट्रबीचको सम्बन्ध सदियौँदेखि सामाजिक, सांस्कृतिक, आध्यात्मिक तथा भावनात्मक सम्बन्ध विकसित भएको र जनता बीचको सम्बन्ध प्रगाढ रहेको उल्लेख गर्नुभयो। नेपालको विकास र उन्नतिको लागि सहयोग गर्न भारत सदैव तत्पर रहेको बताउनुभयो। भारतको सहयोग नेपाललाई नेपालको प्राथमिकता क्षेत्रमा निरन्तर रहने विश्वास दिलाउनुभयो। त्यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग भारतका विदेश मन्त्री महामहिम डाक्टर S जयशंकर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालले शिष्टाचार भेट गर्नुभयो। उक्त अवसरमा आपसी हितका विषय तथा सम्बन्धलाई अगाडि बढाउने विभिन्न विषयहरूमा महत्त्वपूर्ण छलफल भएको छ। नयाँ दिल्ली पुगेको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजना गरेको स्वागत कार्यक्रममा सरिक हुनुभयो। सो अवसरमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभयो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री CII द्वारा आयोजित कार्यक्रममा बिजनेस लिडर्सलाई सम्बोधन गर्नुभयो। उहाँले बदलिदो आर्थिक तथा राजनीतिक परिवेशमा दर्शकवृन्द, भर्खरै अहिले परराष्ट्र मन्त्री नारायण खड्काले प्रधानमन्त्रीको भारत भ्रमणबाट के सम्झौताहरू भए यस विषयमा विस्तृत रूपमा पत्रकार सम्मेलन मार्फत जानकारी दिनु हुँदै थियो। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्रीको भारत भ्रमणको स्वाभाविक चर्चा परिचर्चा भइरहेको छ। नेपालको आर्थिक परिसूचक नकारात्मक दिशामा गइरहेका बेला भ्रमण आर्थिक मुद्दामा कति अर्थपूर्ण रह्यो भन्ने चासोको विषय बनेको छ। नेपाल र भारत बीच भएका द्विपक्षीय सम्झौताहरूबाट नेपालको अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने टिप्पणी गरिएको छ। एक रिपोर्ट। नेपाल र भारत बीच 4वटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ, जसमा अन्तर्राष्ट्रिय सोलर गठबन्धनको लागि फ्रेमवर्क सम्झौता, रेल क्षेत्रमा प्राविधिक सहयोग अभिवृद्धि गर्ने समझदारी पत्रको आदान प्रदान, पेट्रोलियम पदार्थको आपूर्ति सम्बन्धी सम्झौता र पेट्रोलियम पदार्थको क्षेत्रमा प्राविधिक विशेषज्ञता आदान प्रदान सम्बन्धी सम्झौता रहेका छन्, जसले देशको अर्थतन्त्रलाई अगाडि बढाउन सहयोग पुर्याउनेमा शंका छैन। उक्त सम्झौताहरूले देशको अर्थतन्त्रमा सुधार आउने विश्लेषण गरिएको छ। भारतसँग जुन स्ट्याटस को यथास्थितिको अवस्थामा बसिराखेको बेलामा यो भ्रमणले
अब कमसेकम हामीलाई मर्का पर्दाखेरि कुरा पुर्याउने र भारतले सुन्ने मनसा देखाउँछ कि भन्ने एउटा आशा चाहिँ ठुलो आशा हो। नेपाल र भारतबीच व्यापार घाटाको खाडल फराकिलो छ। गत वर्ष मात्रै नेपालले भारतबाट 886 अर्ब रुपैयाँ बराबरका सामान आयात गर्यो, जबकि त्यसै वर्ष नेपालले जम्मा 90 अर्ब बराबरका सामान मात्र निर्यात गरेको थियो। चालु वर्ष यो घाटा अझै बढ्ने निश्चित छ। नेपालका लागि बिजुली निर्यात व्यापार घाटा कम गर्ने एक बलियो माध्यम हो। नेपालले दीर्घकालमा 20 देखि 25,000 मेगावाट बिजुली भारतलाई बेच्न सक्यो भने नेपाल भारत व्यापारमा ठूलो सन्तुलन आउने जानकारहरू बताउँछन्। प्रधानमन्त्रीको भ्रमणले विद्युत व्यापारको मार्ग खुला गरेको छ। 300 किलोमिटर लामो 400 केभी भोल्टको चाहिँ नि ट्रान्समिसन लाइन बनिरहेछ, जुन बन्ने भन्ने कन्फर्म भएको छ, जुन भारतले पनि सचिव स्तरीयमा नेपालको उता सुनौलीदेखि गोरखपुरसम्म बनाउने भन्ने छ। यो रूपबाट हेर्दाखेरि अब विद्युत बजारलाई विस्तृत गर्नको लागि यो भ्रमण चाहिँ नि सहयोग हुन सक्छ कि भन्ने सोच हो। नेपालसँग भारतीय बजारमा प्रतिस्पर्धा गर्न सक्ने निर्यातयोग्य उत्पादन न्यून छ। नेपालले भारतमा सीमित मात्रामा कृषि उपजहरू मात्रै निर्यात गर्दै आएको छ। त्यसैले व्यापार घाटा वर्षेनी बढ्दो छ। विद्युत नेपालसँग भएको यस्तो वस्तु हो जुन भारतीय बजारमा प्रतिस्पर्धा गरेर निर्यात हुन सक्छ। त्यसले देशको बढ्दो व्यापार घाटा कम गर्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। सरकारले बारम्बार वैदेशिक लगानीका लागि आह्वान गरिरहेको छ। एकातिर नयाँ लगानी भित्र्याउन खोजिराख्दा अर्कोतिर भएका लगानीहरूलाई भने सरकारले प्रोत्साहित गर्न सकिरहेको छैन। क्यासिनोको हकमा पनि अहिले त्यस्तै भइरहेको छ। पुराना बन्द हुँदा नयाँलाई लाइसेन्स दिने काम भइरहेको छ। पर्यटन विभागले रोयल्टी नबुझाएको भन्दै 3 क्यासिनो बन्द गराउन पत्राचार गरेको छ। रोयल्टी असुन्नु सरकारको दायित्व पनि हो, तर यति भनिराख्दा सरकार व्यवसायको अभिभावक समेत भएको भने बिर्सिनु हुँदैन। धेरै जसो विदेशी लगानी हुने क्यासिनो क्षेत्रमा पुरानालाई लखेटेर नयाँलाई इजाजत पत्र दिँदा सरकारले बदमासी गरेको आशंका पनि चुलिएको छ। एक रिपोर्ट। सरकारले पछिल्लो समय क्यासिनोबाट उठाउन बाँकी राजस्व असुल्नका लागि कडाई गरेको छ। आर्थिक वर्ष 2076-77 सम्ममा 15 क्यासिनोका 1 अर्ब 8 करोड रुपैयाँ बक्यौता बाँकी छ। त्यो बाँकी रोयल्टी नबुझाए क्यासिनो बन्द गर्ने चेतावनी सरकारले दिइसकेको छ। क्यासिनो सञ्चालकको अटेरी प्रवृत्ति र गैर जिम्मेवारीले रोयल्टी नउठेको पर्यटन विभागको तर्क छ। पर्यटन विभागले काठमाडौँको रक इन्टरनेसनल, ह्याप्पी आवर र ओरिएन्टल होटल्सको खेल सञ्चालनमा रोक लगाउन पत्रचार समेत गरिसकेको छ। वार्षिक रूपमा रोयल्टी र नवीकरण शुल्क बुझाउनुपर्छ र सो नियमित रूपमा नबुझाएको अवस्थामा चाहिँ क्यासिनो नियमावलीको नियम 14ले क्यासिनो नियमावली 2070 को नियम 14ले त्यस्ता नियमित रूपमा रोयल्टी रकम नवीकरण दस्तुर नबुझाउनेहरूलाई चाहिँ त्यसको इजाजत पत्र चाहिँ रद्द गर्न सक्ने प्रावधान पनि त्यसैमा उल्लेख भएको छ र सोही बमोजिम भएको हो। रक इन्टरनेसनल 30 करोड 38 लाख, ह्याप्पी आवरले 30 करोड 17 लाख र ओरिएन्टल होटल्सले 30 करोड रुपैयाँ सरकारलाई क्यासिनो सञ्चालन बापत तिर्नुपर्ने बक्यौता बाँकी छ। क्यासिनो नियमावली 2070 को नियम 14 बमोजिम सञ्चालन इजाजत पत्र र अनुमति पत्र रद्द गर्न पत्रचार गरेको छ। यदि यी क्यासिनो बन्द भएमा देशमा भएको विदेशी लगानी त बाहिरिने निश्चित छ। हजारौंको संख्यामा रहेका श्रमिकले रोजगारी गुमाउनुका साथै राज्यले समेत राजस्व गुमाउने पक्का छ। यसरी बन्द गर्दा अर्कोतिर जुन होटलमा काम गर्नेहरू कतिको रोजीरोटीको बेरोजगारीको कुरोहरू आउँछ र भोलि केही मात्रामा भए पनि एउटा राजस्व असुली आइरहेको थियो भने यसलाई चाहिँ फेरि सदाको लागि चाहिँ एउटा बन्द हुने स्थिति पनि जान्छ र एउटा पर्यटन व्यवसायलाई पनि यसले केही मात्रामा सान्तिनो भए पनि ती होटलहरूले जे सेवा पुर्याइरहेको थियो त्यसले अलिकति चाहिँ नि धक्का पुग्ने स्थिति पनि हुन्छ। कोरोना महामारीले सर्वाधिक प्रभावित क्षेत्र पर्यटन हो। पछिल्ला वर्षहरूमा बाह्य पर्यटकको संख्या घटेको छ, जसले गर्दा क्यासिनोको आम्दानी अपेक्षित हुन सकेको थिएन। यस्तो अवस्थामा सरकारले केही सहुलियत र समय दिनुपर्ने तर्क क्यासिनो व्यवसायीहरूको छ। सरकारले रोयल्टी उठाउनको लागि लाइसेन्स
चाहिँ रद्द गर्दैछ भने वर्करहरूको लायबिलिटिजको चाहिँ ग्यारेन्टी या जिम्मा कसले लिने भन्ने एउटा मेन क्वेसन्स छ क्या। यो चाहिँ सरकारले सँगै रोयल्टीसँगै मजदुर लायबिलिटिज पनि त्यहाँनिर चाहिँ आउनुपर्ने हो होइन, त्यसमा आएको छैन। क्यासिनो सञ्चालन मार्फत रोयल्टी तिर्नुपर्नेमा दुई मत छैन। क्यासिनो व्यवसायीहरू रोयल्टीबाट उम्किन पाउँदैनन्। यद्यपि कोरोना महामारीको चपेटामा परेको पर्यटन व्यवसायलाई सरकारले ढाडस दिनुको साटो उल्टै बन्द गर्न पत्रचार गर्नुलाई भने विज्ञहरूले देशको अर्थतन्त्रलाई बेवास्ता गर्दै चर्चित बन्नका लागि गरेको निर्णय भएको विज्ञहरूको टिप्पणी छ। अर्कोतिर पर्यटन मन्त्री प्रेम आलेले वाल्डो डाइनेस्टी लगायतका 5वटा क्यासिनो सञ्चालनका लागि पूर्व स्वीकृति दिएका थिए। आर्थिक समृद्धिका लागि पेशा व्यवसाय अनुमति दिन भन्दा त्यसलाई टिकाउनेतर्फ ध्यान दिनुपर्ने हो। तर पर्यटन मन्त्रीले पुरानालाई बदनियतपूर्वक पाखा लगाएर नयाँसँग साझेदारी गर्न आरोप लागेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब बिजनेस न्युज। साताको पहिलो कारोबार दिन आइतबार पनि शेयर बजार ओह्रालो लागेको छ। आइतबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 30.89 अङ्कले घटेर 2513.41 बिन्दुमा कायम भएको छ। यस्तै सेन्सेटिभ परिसूचक पनि 6.44 अङ्कले घटेर 269.03 बिन्दुमा कायम भएको छ। कारोबारमा आएका 225वटा कम्पनीको 32,53,816 किता शेयर खरिद बिक्री हुँदा 1,46,07,73,000 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये आज म्युचुअल फन्ड समूह बाहेक बाँकी सबै उपसमूहको शेयर घटेको छ। आइतबार सूर्य लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड, इमर्जिङ नेपाल कम्पनी लिमिटेड र नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै युनाइटेड इदी मर्दीको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। केही दिन अघि यातायात व्यवसायीहरूसँग भएको सम्झौता अनुसार विभागले आइतबारदेखि लागू हुने गरी नयाँ भाडा कायम गरेको हो। विभागले 10 देखि 15% सम्म भाडा वृद्धि गरेको छ। विभागका अनुसार यात्रुवाहक सवारीको भाडा 10% ले बढेको छ। साथै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी भाडा 13% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 15% ले बढाइएको छ। पेट्रोलियम पदार्थको मूल्यमा लगातार वृद्धि भएपछि व्यवसायीले भाडा बढाउन माग गर्दै सरकारलाई समयसीमा दिएका थिए। उक्त समयसीमा भित्र सरकारले भाडा नबढाए आफै भाडा दर कायम गर्ने उनीहरूको चेतावनी थियो। अब स्पोर्ट्स न्युज। त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 क्रिकेटमा अपराजित रहँदै फाइनल प्रवेश गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले सोमबार पपुवा न्युगिनी विरुद्ध उपाधिका लागि खेल्ने बताएको छ। आइतबार श्रृङ्खलाको ट्रफी सार्वजनिक कार्यक्रममा नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले फाइनलमा पनि सुखद नतिजालाई निरन्तरता दिँदै उपाधि घरमै राख्ने बताएका हुन्। घरेलु दर्शकमाझ खेल्न सहज हुने र आफूले 100% दिएर उपाधिका लागि खेल्ने बताएका हुन्। हामी आफ्नो तर्फबाट दिन सक्ने 100% दिन्छौँ र डेफिनेटली वुड लभ टु प्ले फर द विन। नेपाल र पीएनजी बीचको फाइनल खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजे हुनेछ। यस्तै पीएनजीका कप्तान आसाद भालाले पनि अघिल्ला 2 खेलमा भएका गल्तीलाई सुधार गर्दै उपाधि उचाल्ने लक्ष्यसहित नेपालको सामना गर्ने बताए। Those 2 games doesn't mean anything, if we in a big game tomorrow, so we just want to focus on tomorrow's game. We know what we need to improve on the 2 games and the 4 games we played. So it's about executing our plans and our skills to the best of our abilities. श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले शनिबार भ्रमणकारी टोली मलेसियामाथि 85 रनको जित निकाल्दा पीएनजीले फाइनलमा स्थान बनाएको थियो। श्रृङ्खलाको पहिलो र दोस्रो खेलमा नेपालले पीएनजीलाई क्रमशः 15 र 37 रनले पराजित गरेको थियो भने एक दिवसीय श्रृङ्खलाको नतिजामा पीएनजीले 2-0 ले क्लिन स्वीप गरेको थियो। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। 3 दिने भारतको औपचारिक भ्रमणबाट प्रधानमन्त्री देउवा स्वदेश फिर्ता, राजनीतिक तथा कूटनीतिक रूपमा भ्रमण सफल भएको विश्लेषण।
प्रधानमन्त्रीको भारत भ्रमणबाट सीमा विवाद यताको कूटनीतिक संशयलाई आइस ब्रेक गरेको टिप्पणी ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि नेपालको बिजुली तेस्रो मुलुकमा बेच्न सकिने राखेको बेलामा यो भ्रमणले स्थानीय निर्वाचन नजिकै गर्दा राजनीतिक दलहरूलाई खर्च जुटाउन चटारो लेभी कार्यकर्ता र शुभेच्छुकबाट रकम सङ्कलनबाटै चुनाव टार्ने दलहरूको अपत्यारिलो दाबी मितव्ययी बनाउनु पर्ने कम खर्चिलो बनाउनु पर्ने जनताप्रति विश्वासिलो बनाउनु पर्ने सरकारले वैदेशिक लगानीलाई प्रोत्साहित गर्ने भनिरहँदा 3वटा क्यासिनो बन्द हुँदै हजारौंको रोजगारी गुम्ने पुरानालाई बन्द गराएर नयाँ लाइसेन्स वितरणप्रति प्रश्नै प्रश्न नियम 14 ले क्यासिनो नियमावली 2070 को नियम 14 ले र पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव असंवैधानिक भन्दै खारेज खानको सिफारिसमा राष्ट्रपतिले गरे संसद विघटन आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।